नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। भोलि हुने स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा। निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षाको काम वैशाख 30 गते नगर्न आयोगको अनुरोध। कसैको दबावमा नपरी मत हाल्न मतदाताहरूलाई मानवाधिकार आयोगको अनुरोध। निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारवाला निकायलाई आग्रह। भारतीय प्रधानमन्त्री मोदीको भ्रमण तालिका सार्वजनिक। 2 प्रधानमन्त्रीले मायादेवी मन्दिरमा पूजा गर्ने तथा संयुक्त सम्बोधन हुने। साताको अन्तिम दिन शेयर बजार नेप्सेमा दोहोरो अङ्कको गिरावट। कारोबारमा आएका 228 कम्पनीको 2 अर्ब 70 करोड बढीको शेयर खरिद बिक्री। र उत्तर कोरियामा पहिलो पटक कोरोना संक्रमण पुष्टि। देशभर कडा लकडाउन घोषणा। सुरु गरौं निर्वाचनको तयारी पूरा सम्बन्धी समाचारबाट। निर्वाचन आयोग नेपालले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। आयोगले बिहीबार नियमित पत्रकार सम्मेलनमा देशभरका सबै मतदान केन्द्रमा निर्वाचनका लागि तयारी पूरा गरेको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचन 2079 को सम्पूर्ण तयारी पूरा भइसकेको बताउनुभयो। उहाँले निर्वाचन हुने दिनभन्दा 48 घण्टा अघिबाट मौनावधि शुरू हुने व्यवस्था बमोजिम वैशाख 27 गते मध्यराती 12 बजेदेखि शुरू भएको मौनावधिमा निर्वाचन आचार संहिता 2078 को पालनामा आयोगले विशेष सजगता अपनाएको पनि जानकारी दिनुभयो। त्यस्तै आयोगले आचार संहिता लागू भए यता हालसम्म आचार संहिता उल्लङ्घनका घटनामा 66 वटा स्पष्टीकरण सोधिएको छ भने 9 वटा सचेत, 1 ध्यानाकर्षण गराइएको पनि जानकारी दिनुभयो। संहिता लागू भए यता हालसम्म आचार संहिता उल्लङ्घनका घटनामा 66 वटा स्पष्टीकरण सोधिएको छ भने 9 वटा सचेत र 1 वटा ध्यानाकर्षणको निर्णय भएको छ। सहप्रवक्ता अर्यालले आयोगले 77 जिल्लाका मुख्य अधिकृतको कार्यालय, 676 वटा निर्वाचन अधिकृतको कार्यालय, 7 वटा प्रदेश निर्वाचन कार्यालय र 70 वटा जिल्ला निर्वाचन कार्यालयलाई वैशाख 30 गते हुने निर्वाचनका लागि निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रम, मतदाता शिक्षाको काम वैशाख 30 गते नगर्न अनुरोध गरेको बताउनुभयो। देश संघीयतामा गइसकेपछि पालिकाहरूले दोस्रो प्रतिनिधि पाउँदैछन्। आगामी 30 गते हुने चुनाव भोलिदेखि सुरु हुनेछ। देशैभर चुनावी समय बिहान 7 बजेदेखि सुरु हुनेछ र विभिन्न ठाउँमा कर्मचारी र सुरक्षाकर्मीको अभावले गर्दाखेरि समयमा पुग्न नसकेको र चुनावी तयारी पनि समयमा हुन नसकेको खबरहरू आइरहेका छन्। यसै सन्दर्भमा हामीले चुनावी तयारी के कतिको छ भनेर नेपालगञ्जका बास नेपालका निर्देशक तथा सामाजिक अभियन्तासँग नेपालगञ्जको बारेमा चुनावी माहौल कस्तो छ भनेर बुझ्दैछौँ। त्यसको लागि हामी टेलिफोन सम्पर्कमा जोडिँदैछौँ। नमस्कार जी। नेपालगञ्जको निर्वाचन स्थल वरपरको अवस्था कस्तो छ यसको बारेमा बताइदिनुहोस् न। खास गरी अब यो सार्वजनिक मध्य र सुदूरपश्चिमको हबको रूपमा रहेको नेपालगञ्ज र नेपालगञ्ज वरिपरि रहेका 7 वटा पालिकाहरूको यो चुनावको अन्तिम तयारी पूरा गरेको निर्वाचनसँग सम्बन्धित कार्यालयहरूले जनाएका छन् र अहिले निर्वाचन स्थल व्यवस्थित गरिसकेको अवस्था छ र त्यसमा सर्वदलीय सहमतिमा निर्वाचनलाई कसरी निष्पक्ष धाँधली रहित बनाउन सकिन्छ भनेर निर्वाचन समितिहरूले सम्पूर्ण गृहकार्य पूरा गरेको जानकारी दिएका छन्। अहिलेसम्म त्यस्तो निर्वाचन आचार संहिता उल्लङ्घन भएको भन्ने खालको कुनै समाचारहरू सार्वजनिक भइसकेको छैन र यो मौन अवधिको यसलाई समग्रतामा हेर्दाखेरि अक्षरशः पालना भएको जस्तो देखिन्छ। अहिलेसम्म त्यस्तो कुनै घटनाहरू बाहिर आएको छैन र निर्वाचन सम्बन्धी पर्यवेक्षण गर्ने, निर्वाचन आयोगबाट पर्यवेक्षण गर्ने अनुमति प्राप्त गरेका संस्थाहरूले निर्वाचनको पर्यवेक्षण पनि गरिरहेका छन्
र मिडियाले पनि यसलाई सूक्ष्म ढङ्गले हेरिरहेको अवस्था छ। हजुर, आम मतदातालाई चाहिँ सही तरिकाले भोट गर्नको लागि के कस्तो तयारीहरू भइराखेको छ? अब यो पटक निर्वाचन आयोगले नै मतदाता शिक्षा कार्यक्रम चाहिँ सञ्चालन गर्न सकेन। नागरिक समाजका संस्थाहरूले पनि एकाध संस्थाहरू बाहेक धेरै संस्थाहरूले मतदाता शिक्षा कार्यक्रमहरू सञ्चालन गर्न सकेन। पार्टीहरूले आफ्नो प्रचार प्रसारको क्रममा मतदाता शिक्षा सञ्चालन गरेको देखिन्छ र अब अहिले यो मौन अवधिको समयमा त्यो काम पनि अहिले रोकिएको छ र अब यसरी हेर्दाखेरि केही हदसम्म मतदान गर्दाखेरि मतपत्रहरू बदर हुने सम्भावना छ। अहिले मौन अवधि भएको कारणले गर्दाखेरि त्यो कामहरू अहिले रोकिएको छ। हजुर, मतदान स्थलमा विभिन्न शारीरिक रूपले अपाङ्गता, ज्येष्ठ नागरिक, सुत्केरी, बिरामीहरूको लागि चाहिँ मतदान स्थलमा के कस्तो व्यवस्था गरिएको छ यसको बारेमा पनि केही बताइदिनुहोस् न। अब हामीले केही मतदान स्थलहरूमा हामीले अवलोकन गरेका थियौँ, स्थलगत रूपमा अनुगमन गरेका थियौँ र यो मौसम पूर्व अनुमान महाशाखाले गरेको अनुमान अनुसार भोलि वर्षा हुने पनि कुरा छ। त्यो दृष्टिले हेर्दाखेरि सबै मतदान स्थलहरूमा वर्षा हुने सम्भावनालाई मध्यनजर गरेर केही उपायहरू अवलम्बन गरिएको छ। धेरै ठाउँमा टेन्टहरू लगाइएको छ र त्यो सँगसँगै टेन्टले पनि पानी त रोक्दैन। त्यस्तो ठाउँमा चाहिँ छानाको तलपट्टि वैकल्पिक मतदान स्थलहरू पनि बनाइएको केही ठाउँमा हामीले देख्यौँ, केही ठाउँमा छैन र लाइनहरू महिला पुरुषको लाइन चाहिँ छुट्टा छुट्टै गर्ने गरी व्यवस्था गरिएको छ भने ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकता दिने भनेर निर्वाचन समितिहरूले जानकारी गरेका छन् र त्यसको लागि कर्मचारीहरू, सुरक्षाकर्मीहरू परिचालन गरिसकेको अवस्था छ भने स्वयंसेवकहरू पनि परिचालन गरेको अवस्था छ। हजुर, सीमा नाका नजिकै पनि छ होइन? सीमा नाकामा पनि सिल गरिएको भन्ने खबरहरू पनि छ। त्यहाँको अवस्था चाहिँ कस्तो छ? सीमा नाकाको बारेमा केही बताइदिनुहोस् न। सीमा त अहिले सिल गरिएको छ, सीमा चाहिँ ठप्प छ र सीमाबाट कुनै किसिमको आवत जावत छैन। हजुर, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपालगञ्जबाट वास नेपालका निर्देशक तथा सामाजिक अभियन्ता नमस्कार शाह। उहाँले नेपालगञ्जको चुनावी तयारीको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ बाँकी प्रसङ्गतर्फ। राष्ट्रिय मानवाधिकार आयोगले स्थानीय तहको निर्वाचनमा आफ्नो अधिकारको बारेमा सचेत रहँदै कसैको दबावमा नपरी मत हाल्न मतदाताहरूलाई अनुरोध गरेको छ। बिहिबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै आयोगले कसैको प्रभावमा नपरी निर्भीकताका साथ आफूले उपयुक्त ठानेको जनप्रतिनिधिलाई भोट हाल्न अपिल गरेको हो। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष तपबहादुर मगरले निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारवाला निकायहरूलाई आग्रह गर्नुभयो। उहाँले निर्वाचन आयोगबाट जारी आचार संहिताको पूर्ण पालना गराउन दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, सुत्केरी, बिरामी, अशक्त र क्रियापुत्रीलाई मतदान केन्द्रमा सहज पहुँचको व्यवस्था गर्न पनि अनुरोध गर्नुभयो। पूर्ण रूपमा पालना गराउन दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, सुत्केरी, बिरामी, अशक्त र क्रियापुत्रीहरू लगायत मतदान केन्द्रमा सहज पहुँचको व्यवस्था गर्न आयोग निर्वाचन आयोगलाई अनुरोध गर्दछ। त्यस्तै आयोगका कायम मुकायम सचिव मुरारी प्रसाद खरेलले राष्ट्रिय मानवाधिकार आयोगले गरेको पूर्व अनुगमनबाट स्थानीय तहको निर्वाचनमा महिला र दलितको उम्मेदवारी अत्यन्तै न्यून रहेको पाइएको बताउनुभयो। उहाँले मौन अवधिको समयमा मुख्य राजनीतिक दलहरूले नै आचार संहिता उल्लङ्घन गरेको पाइएको बताउनुभयो। उल्लङ्घन भएको पाइएको छ। अशक्त, असहाय र अपाङ्गता भएका व्यक्तिहरूको लागि मतदान स्थलसम्म पुग्ने कुनै प्रकारको व्यवस्था चाहिँ निर्वाचन आयोगले नगरेको र सम्बन्धित जिल्लाको निकायहरूले पनि गरेको पाइएको अवस्था छैन। कायम मुकायम राष्ट्रिय मानवाधिकार आयोग उहाँले गोर्खा लगायत भौगोलिक रूपमा दुर्गम ठाउँमा खटिने कर्मचारी तथा सुरक्षाकर्मीलाई साधन स्रोतको अभावमा समयमै मतदान स्थलमा पुग्न नसक्दा तयारी समयमा हुन नसकेको पनि बताउनुभयो। उहाँले पूर्व अनुगमनमा अधिकांश जिल्लामा राजनीतिक दलहरूबीच सद्भाव देखिए पनि कर्णाली र सुदूरपश्चिम प्रदेशहरूमा दलहरूबीच झडप, सवारी साधनमा आक्रमण तथा आगजनी, चुनावी प्रचार प्रसारमा अवरोध देखिएको, निर्वाचनमा खटिने कर्मचारी र
सुरक्षाकर्मीलाई जिम्मेवारी बमोजिमको बजेट नहुँदा प्रभावकारी काम हुन नसकेको, आचार संहिता विपरीत काम गर्नेलाई पर्याप्त कारबाही नभएको, हुम्लामा जिल्ला अस्पतालका ल्याबका कर्मचारीलाई समेत निर्वाचनमा खटाइएको र सो कारण स्वास्थ्य सेवामा अवरोध पुगेको, हुम्लाको ताजाकोट गाउँपालिका वडा नम्बर 3 मासपुरमा 49 जना मतदाता रहेका र ती मतदाताहरू करिब 8 देखि 9 घण्टासम्म हिँडेर मात्र मतदान स्थलमा पुग्नुपर्ने बाध्यता रहेको, साथै ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र महिलाहरू मतदान स्थलमा पुग्न सहज पहुँच नभएको पनि बताउनुभयो। निर्वाचन स्थलको बारेमा जानकारी गराउने क्रममा हामीसँग विक्रम मल्ल जोडिनु भएको छ पर्वतबाट। उहाँसँग कुराकानी गरौँ। विक्रमजी, हजुर, अहिले पर्वतको निर्वाचन स्थल वरपरको अवस्था के कस्तो छ यसको बारेमा जानकारी गराइदिनुस् न। हजुर, यहाँ मासिला गाउँपालिकामा निर्वाचन स्थल अगाडि वरिपरि शान्त वातावरणमा भोलिको निर्वाचन हुन गइरहेको छ। सुरक्षाकर्मीहरूको पनि राम्रो उपस्थिति छ, कुनै हो हल्ला र कुनै त्यस्तो डर त्रास त्यस्तो नरहेको स्थिति छ अहिलेसम्मको स्थितिमा, र भोलि पनि यसरी नै निर्वाचन हुन्छ भन्ने हामीलाई विश्वास छ। हजुर, त्यहाँ चुनावी तयारी हुँदै गर्दाखेरि मतदाताहरू चाहिँ कतिको शिक्षित हुनुहुन्छ, कतिको जानकार हुनुहुन्छ? धेरै नै जानकार भइसक्नु भएको छ र यहाँका राजनीतिक दलहरूले आफ्नो आफ्नो चुनाव चिन्ह लिएर घर दैलो आँगनमा गई मतदाताहरूलाई चाहिँ चिन्ह सिकाउने काम तीव्र रूपमा भइरहेको छ र अहिले मौन अवस्थामा रही यहाँको शान्त वातावरणमा भोलिको बिहान 7 बजेदेखि मतदान गर्नको लागि यहाँका जनताहरू निकै नै आतुर भएको देखिन्छ। हजुर, त्यहाँ शारीरिक रूपले अपाङ्गता, ज्येष्ठ नागरिक, सुत्केरी, बिरामीहरूको लागि निर्वाचन स्थलमा चाहिँ के कस्तो व्यवस्था गरिएको छ यसको बारेमा पनि केही जानकारी गराइदिनुस् न। निर्वाचन स्थलमा अशक्त नागरिकहरूलाई अब गाडीको व्यवस्था र निर्वाचन स्थलमा आइसकेपछि उहाँहरूले निर्वाचन गर्नको निम्ति लाइनमा बस्न नपर्ने र उहाँहरूलाई झन्झटिलो र बाट चाहिँ हटाउनु पर्ने र सजिलै मतदान गर्नको निम्ति उहाँहरूले आफ्नो मतदान प्रयोग गर्न सक्ने वातावरण सिर्जना गराउने र 70 वर्षभन्दा माथिको आँखा देख्न नसक्ने, अपाङ्गता भएको अथवा महिला जस्ताहरूलाई एका घर परिवारले मात्र मतदान उहाँले इच्छाएको व्यक्तिले मात्रै मतदान गर्न पाउने राजनीतिक दलहरूको निर्णय भएको छ। हजुर, विभिन्न ठाउँमा आचार संहिताहरू उल्लङ्घन भएको खबरहरू पनि सुनिन्छ, त्यहाँको अवस्था चाहिँ कस्तो छ? अहिले त्यस्तो छैन। यहाँको मासिलाको सन्दर्भमा सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो आचार संहिता अनुसार नै यहाँका राजनीतिक दलहरूले प्रचार प्रसार गरिएको पाइएको छ। अहिले त्यस्तो उल्लङ्घन गरिएको चाहिँ पाइएको छैन। हजुर, निर्वाचनको तयारी हुँदै गर्दाखेरि सही तरिकाले चाहिँ निर्वाचन सम्पन्न गर्नुको लागि त्यहाँको सुरक्षा अवस्थाको बारेमा पनि हामीलाई जानकारी गराइदिनुस् न। सुरक्षा अवस्था पनि निकै राम्रो छ। यहाँ निर्वाचन स्थल नजिकै 50-100 मिटरको दूरीमा हाम्रो सशस्त्र टिम, आर्मी टिम सबै यहाँ नजिकै छ र उहाँहरूले आफ्नो आफ्नो ठाउँमा आफ्नो सक्दो उहाँहरूले चाहिँ सुरक्षा दिइरहनु भएको छ। जनताहरूलाई पनि आश्वासन दिनुभएको छ, हामी सुरक्षा दिन आएको हौँ, हामीले तपाईँहरूलाई सुरक्षा दिन्छौँ भनेर उहाँहरूले राम्रै सुरक्षा दिइरहनु भएको छ। हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद विक्रमजी। हस्, धन्यवाद। यहाँलाई पनि मलाई यो मौका दिनुभएको होला, यहाँलाई सबैलाई यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो पर्वतबाट विक्रम मल्ल। उहाँले पर्वतको बारेमा, चुनावी तयारीको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ बाँकी प्रसङ्गतर्फ।
पूर्व प्रधान न्यायाधीश एवं स्थानीय निर्वाचन 2079 की पर्यवेक्षक सुशीला कार्की सहितको पर्यवेक्षक टिमले मतदान केन्द्रको निरीक्षण गरेको छ। पूर्व न्यायाधीश कार्की सहित पूर्व आयुक्त इला शर्मा सहितको पर्यवेक्षण टिमले त्रिपुरेश्वरको विश्व निकेतन स्थित निर्वाचन मतदान केन्द्रको निरीक्षण गरेको हो। मतदान केन्द्रको स्थलगत निरीक्षणपछि पूर्व प्रधान न्यायाधीश कार्कीले मतदान स्थलको व्यवस्था सुरक्षा कडा बनाइएको र व्यवस्थित रहेको प्रतिक्रिया दिनुभयो। उहाँले मतदान केन्द्रमा महिला र पुरुषका लागि छुट्टै ठाउँ बनाएर मतदान गर्ने व्यवस्था मिलाएको पनि बताउनुभयो। उहाँले मतदान स्थलमा पानी परेमा ओत लाग्ने गरी लाइनको व्यवस्था मिलाएर मतदान केन्द्रलाई व्यवस्थित बनाएको बताउनुभयो। भोलि पर्यो भने पनि लाइन लाग्ने ठाउँहरू पनि रहेछ। त्यो मतदातालाई सजिलो होस् त्यही न हो। उहाँहरूले लाइन बेग्लै गराउने भन्दै हुनुहुन्छ। अनि उहाँहरूलाई हाम्रो इलाजीले अहिले भन्नुभयो पनि महिला 2टा दिलाउने अनि पुरुषलाई एउटा, किनभने महिलालाई घरमा हतार पर्या हुन्छ। त्यसो भने त्यो पनि उहाँहरूले वर्ष गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ। स्थानीय तहको निर्वाचन भोलि देशभर एकसाथ हुँदैछ। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले बुधबार र बिहिबार मतदाता शिक्षा र मतदाता परिचय पत्र सम्बन्धित मतदान केन्द्रबाट वितरण गरिरहेको छ। आजसम्म स्थानीय तहको निर्वाचनका लागि सबै तयारी सक्ने र भयरहित वातावरणमा मतदान गर्ने व्यवस्था मिलाउने निर्वाचन आयोगले जनाएको छ। आयोगले मतदान दिन जाँदा मतदान केन्द्रभित्र मोबाइल, क्यामेरा तथा फोटो खिच्ने सामग्री, सलाई, लाइटर जस्ता प्रज्वलनशील एसिड पदार्थ, कुनै प्रकारको हात हतियार, नमुना मतपत्र लगायतका कागजातहरू, कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको वा संकेत जानिने कुनै वस्तु लैजान नपाउने बताएको छ। त्यस्तै आयोगले मतदाता नावलीमा समावेश भएका मतदाताहरूले मतदाता परिचय पत्र, नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, जग्गाधनी प्रमाणपत्रका आधारमा भोट हाल्न पाउने व्यवस्था गरेको छ। चुनावी तयारीकै क्रममा जानकारी लिने क्रममा हामी सिन्धुलीतर्फ जोडिँदैछौँ र सिन्धुलीमा भएका चुनावी तयारीको बारेमा जानकारी दिनुको लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ सिन्धुलीका स्थानीय बुद्ध बमजम। बुद्धजी, हजुर, चुनावी तयारी हुँदै गर्दाखेरि सिन्धुलीको तयारी चाहिँ के कस्तो छ यसको बारेमा हामीलाई केही जानकारी गराइदिनुहोस् न। सिन्धुलीमा अहिले हजुरको स्थानीय तहको निर्वाचन हुन गइरहेको अवस्थामा सिन्धुली जिल्लामा हजुरको कुनै पनि क्रियाकलापको घटनाहरू घट्न नदिनको लागि तपाईँको बाहिरबाट आइराख्नु भएको मतदाताहरू भिडामभिड भएर तपाईँको गाडीमा चाहिँ सिन्धुली जिल्लाबाट तपाईँको आफ्नो पार्टीका कार्यकर्ताहरूले आफ्नो पार्टीको मान्छेहरूले जिम्मा लिएर आफ्नो पार्टीमा भोट हाल्नुपर्छ भन्ने किसिमले तपाईँको चाहिँ गाडीहरू रिजर्भ गरेर काठमाडौँ पठाएर मतदाताहरू पनि आइरहेको अवस्था छ। अनि मतदान स्थलहरूलाई तपाईँको सुरक्षा गर्नको लागि यहाँको सेनाहरू लगायत तपाईँको पुलिस प्रशासन सबैजनाले चाहिँ तपाईँको कुनै पनि अप्रिय घटनाहरू घट्न नदिनको लागि अति नै सुरक्षित ढङ्गले तपाईँको सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा चाहिँ एकदम सुरक्षा चाहिँ राम्रोसँगले व्यवस्थापन गरेर कुनै पनि नराम्रा घटनाहरू घट्न नदिने वाचाका साथ अगाडि खटिरहनु भएको छ हाम्रो प्रशासन टोलीहरू। हजुर, चुनावी तयारी हुँदै गर्दाखेरि कतिपय ठाउँमा चाहिँ चुनाव मतपत्र चाहिँ कसरी प्रयोग गर्ने भन्ने तरिकाहरूको बारेमा जानकारी नभएको पनि पाइएको छ। त्यहाँको अवस्था चाहिँ कस्तो छ? यहाँ हजुर अब तपाईँको अहिले संयुक्त पार्टीमा चाहिँ तपाईँको 2टा पार्टी नेपाली काङ्ग्रेस र माओवादीको चाहिँ गठबन्धन भएर तपाईँको यहाँ उम्मेदवारीहरू उठ्दै गर्दाखेरि गाउँका सोझा साझा जनताहरूले चाहिँ तपाईँको मतदान गर्नलाई अलिकति नजान्ने, तपाईँको भुलिने, बिग्रिने अवस्था भएको हुनाले अहिले तपाईँको गाउँघरमा सबैजना महिलाहरूलाई, दाजुभाइहरूलाई खटाएर तपाईँको चाहिँ अमूल्य मत नबिग्रियोस् भनेर तपाईँको चाहिँ एउटा टोली नै खटाएर घर दैलो कार्यक्रम गरेर तपाईँको चाहिँ हाल्नलाई, मतदान गराउनलाई चाहिँ सिकाउने टोलीहरू पनि घर घरमा खटेर सिकाइरहेको अवस्था छ। हजुर हजुर, चुनाव नजिकै गर्दाखेरि त्यहाँका स्थानीयहरूमा चाहिँ कतिको उत्साहित देखिन्छ त बुद्धजी? अहिले हजुरको चोक चोकमा, गाउँ गाउँमा, हजुरको यो बजारमा, सहरतिर एकदमै उत्साहित छन्। अब तपाईँको राम्रो मान्छे छानौँ, नराम्रो मान्छे फालौँ, हामी पार्टी नहेरौँ,
देशलाई विकास गर्ने, देशलाई माया गर्ने, हाम्रो गाउँ बनाउने अभियानमा लागौँ, गाउँ बनाउने सक्षम र सबल शिक्षित व्यक्ति छानौँ भनेर चाहिँ यहाँको जनताहरू एकदमै आतुर भइरहेको अवस्था छ। मतदान गर्नलाई सबैजना खुसी साथ अगाडि बढिरहेको हुनुहुन्छ। यहाँ गाउँका दाजुभाइ दिदीबहिनीहरू, मतदाता हाम्रा पब्लिकहरू चाहिँ एकदमै खुसी र उत्साहजनक नै देखिएको छ हजुर अहिलेसम्म चाहिँ। हजुर, विभिन्न ठाउँमा नेता तथा कार्यकर्ताहरूले चाहिँ आचार संहिता उल्लङ्घन गरेको पनि खबरहरू सुनिराखेको छ, त्यहाँको अवस्था चाहिँ कस्तो छ? अहिले हाम्रो सिन्धुलीको कमलामाई नगरपालिकाभित्र चाहिँ एकदमै आचार संहितालाई नियमलाई पालना गरेर तपाईँको यहाँको कुनै पनि पार्टीले चाहिँ आचार संहितालाई उल्लङ्घन नगरिकन तपाईँको कानुनलाई पनि मान्नुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन भन्ने ढङ्गले तपाईँको यहाँको कार्यकर्ता, यहाँको पार्टीका शीर्ष नेता, बुद्धिजीवीहरूले चाहिँ अहिले त्यो तपाईँको उल्लङ्घन नगरिएको अवस्था छ अहिलेसम्म हजुर। हजुर, मतदान स्थलमा विभिन्न ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको लागि के कस्तो व्यवस्था गरिएको छ, यसको बारेमा पनि छोटो जानकारी गराइदिनुहोस्। अहिले हजुर अब गाउँबाट आउने मतदाताहरूको लागि तपाईँको यहाँनिर चाहिँ सबै पार्टीका शीर्ष नेताजीहरू लगायत, प्रशासन लगायत सम्पूर्ण सुरक्षाकर्मीको टोलीहरू सहितले तपाईँको चाहिँ अपाङ्ग व्यक्तिलाई चाहिँ पास बनाएको यातायातले चाहिँ तपाईँको मतदान स्थलसम्म चाहिँ ल्याउन पाइने, अपाङ्ग र अशक्तलाई चाहिँ सहज ढङ्गले तपाईँको चाहिँ मतदान गराउने स्थलसम्म ल्याउन पाइने भन्ने खालका चाहिँ सहमति र सहकार्य गरेर अगाडि बढिरहेको अवस्था छ हजुर। हजुर, चुनावको तयारी हुँदै गर्दाखेरि कतिपय ठाउँहरूमा सुरक्षाकर्मीको मात्रा चाहिँ अपुग भएको पनि खबरहरू पाइएको छ, त्यहाँको अवस्था चाहिँ कस्तो छ? सुरक्षाकर्मीहरू चाहिँ सही मात्रामा अथवा ठिक मात्रामा पाउनु भएको छ कि कस्तो छ अवस्था? यहाँ हजुर अब सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाभित्र चाहिँ प्रशासनको टिमहरू पनि त्यति नै सक्षम सबल ढङ्गले अगाडि खटिरहनु भएको छ। त्यसमा तपाईँको अलिकति यहाँका फौजीहरू, सुरक्षाकर्मीहरूको कम अवस्था भएको हुनाले म्यादी प्रहरीहरूको भर्ना गरेर म्यादी प्रहरीहरूको साथ सहयोगमा पनि हजुर अलिकति सङ्ख्या अगाडि बढाएर यहाँको मतदानहरूलाई चाहिँ सुरक्षा गरेर एकदम सौहार्द वातावरणमा चुनाव गराउने स्थितिमा छ हजुर अहिलेसम्म। हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद बुद्धजी। हस् हजुर, नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो सिन्धुलीबाट बुद्ध बमजम, हामीलाई सिन्धुलीको चुनावी तयारीको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। भोलि हुने स्थानीय तहको निर्वाचनको तयारीमा जुटेका निर्वाचन अधिकृत, मतदान अधिकृत र सुरक्षा निकायका व्यक्तिहरूले तयारीलाई तीव्र बनाएका छन्, जसको लागि अधिकांश स्थानमा मतदानको लागि तयारी पूरा भइसकेको छ। रूपेन्देहीमा 16वटा स्थानीय तहको निर्वाचनमा शुक्रबार हुने निर्वाचनका लागि खटिएका निर्वाचन अधिकृत तथा मतदान अधिकृतहरूले तीव्र रूपमा मतदानको तयारी गर्नुभएको छ। उहाँहरूले मतदानको लागि मतदान स्थल बनाउने दलीय संयन्त्रणको बैठक बसाली निर्वाचनलाई सहज र सरल रूपमा सञ्चालन गर्न सहमति जनाउनु भएको छ। मतदाता परिचय पत्र वितरण र मतदाता शिक्षाको काम समेत उहाँले मतदान स्थलबाटै गर्नुभएको छ। निर्वाचन शान्तिपूर्ण, सुरक्षित र मर्यादित बनाउनका लागि सुरक्षा व्यवस्था पनि चुस्त बनाइएको प्रशासनले जनाएको छ। 6,32,360 मतदाता रहेको रूपेन्देहीमा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको रूपेन्देहीका मुख्य निर्वाचन अधिकृत धनसिंह महरले बताउनुभयो। भोलिको निर्वाचन यो शान्तिपूर्ण तरिकाले सम्पन्न हुनेछ भन्ने कुरामा विश्वास छ र निर्वाचनमा कुनै किसिमको बाधा अवरोध हुने किसिमका कुनै पनि गतिविधिहरू यहाँ हुने छैनन्। त्यसको हामीले कुनै जानकारी पनि छैन र हामी सचेत पनि छौँ र सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। त्यस्तै बुटवलको कान्ति मावि मतदान केन्द्रमा खटिनु भएकी निर्वाचन अधिकृत सीता घिमिरेले मतदानका लागि तयारी पूरा हुने क्रममा रहेको तथा निर्वाचनको लागि दलहरूले सहजीकरण गरेको बताउनु भएको छ। उहाँहरूले बिहान 7 बजेदेखि मतदान गर्ने गरी तयारी भइरहेको बताउनुभयो। त्यस्तै अब अशक्त बिरामीहरूलाई चाहिँ लाइनमा नलागिकन सिधै मतदान सुरुमा नै उहाँहरूलाई मतदान गर्न दिने भनेर
पनि हामीले सहमति गरेका छौँ र उहाँहरूलाई लानी ल्याउनलाई पनि हामीले यो निर्वाचन आयोगको कार्यालयबाट पास उपलब्ध गराउन भनेर हामीले त खबर गरिसकेका छौँ। मतदाताहरूलाई सहज रूपमा मतदान गर्ने वातावरण बनाएको र मतदाता परिचय पत्र नभए पनि मतदाता नामावलीमा नाम भएकाहरूले आफ्नो परिचय खुल्ने कुनै पनि कागजपत्र देखाएर मतदान गर्न पाउने धारणा मतदानमा सटिनु भएका सहायक कर्मचारी दिपेन्द्र पन्थी राख्नुभयो। उहाँहरूसँग मतदाता परिचय पत्र बनाउँदाखेरिको त्यो अर्धकट्टी रहेको, तर निर्वाचन कार्यालयबाट यस्तो परिचय पत्रहरू नआएकोमा उहाँहरूले आफ्नो परिचय खुल्ने कुनै जुनसुकै कागजहरू लाल पूर्जा, त्यसै गरी लाइसेन्स, नागरिकता इत्यादि कागजहरूका साथमा आउनुभयो भने उहाँहरूले पनि मतदान गर्न पाउने हुनेछ भन्ने त्यो कुरा चाहिँ हामीले भनिपठाएका छौँ। हरि भुसालले यसपटकको मतदानमा अल्फाबेटिकलका आधारमा भएकाले पढे लेखेकालाई सहज र नपढेकाहरूलाई निकै कठिन हुने धारणा राख्नुभयो। त्यो मतदाताहरूलाई चाहिँ मतपत्र खोल्नलाई चाहिँ नजानेका नपढेकाहरूलाई चाहिँ अप्ठ्यारो भइरहेको छ र कतै यता चाहिँ अल्फाबेटले गर्दा खोज्दाखेरि पढेकालाई सजिलो छ, नपढेकालाई गाह्रो भएको छ। त्यस्तै पहिलो पटक निर्वाचन गर्न पाउने हुँदा खुसी भएको मतदाता परिचय पत्र बुझेकी सरोजा परियारले बताउनुभयो। नेपालको सिटिजन भइसकेपछि फर्स्ट टाइम भोट दिन लागेको छु अनि एकदम खुसी लागिरहेको छ। जे हो संहिता पछिको दोस्रो स्थानीय तहको निर्वाचन भएकाले मतदाताहरूले योग्य, सक्षम र जनता प्रेमी उम्मेद्वारलाई आफ्नो मताधिकार प्रदान गरी आफ्नो क्षेत्रको विकास र सुशासनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि मतदान स्थलको तयारी अन्तिम चरणमा पुगेको छ। मतदान अधिकृतले सर्वदलीय बैठक गर्ने, मतदाता परिचय पत्र वितरण गर्ने लगायतका काम सम्पन्न गरेका हुन्। निर्वाचनका लागि पर्सा जिल्लाका 14वटै स्थानीय तहका मतदान स्थलमा खटिएका मतदान अधिकृतले निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा गराउन तयारी गरेका छन्। मतदाताका लागि बुथ निर्माणको काम भइरहेको छ। चुनावलाई स्वच्छ र भयरहित बनाउन जिल्लाभर सुरक्षा प्रबन्ध चुस्त पारिएको वीरगञ्ज महानगरपालिकाका सहायक प्रमुख निर्वाचन अधिकृत जयप्रकाश काफ्लेले जानकारी दिनुभयो। 32 वडा छ। 32 वडामा 143 वटा मतदान केन्द्र छ। यहाँको जनसङ्ख्या लगभग 1,25,000 मतदाताहरू हुनुहुन्छ। हामीले 143 वटा मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत र कर्मचारीहरू खटाइसकेका छौँ। जिल्लामा रहेको सबै मतदान केन्द्रमा सुरक्षा विश्लेषण गरी सो अनुरूप सुरक्षा प्रबन्ध मिलाइएको प्रसाद प्रहरीले जनाएको छ। सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको छुट्टा छुट्टै सुरक्षा निकायलाई जिम्मेवारी अनुसार परिचालन गरिएको पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालले बताउनुभयो। उहाँका अनुसार जिल्लामा 2750 प्रहरी परिचालन गरिएको र सबै आआफ्नो काममा लागेको बताएका छन्। सुरक्षा योजना अन्तर्गत हामीले पहिलेदेखि नै प्रहरीहरू परिचालन गरिसकेका छौँ र अन्य सुरक्षा निकायका सदस्यहरू पनि परिचालन भइसकेका छन्। भारतसँग खुला सीमा जोडिएको जिल्ला भएकाले पनि यहाँको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर मतदान केन्द्रलाई अति संवेदनशील र संवेदनशीलको रूपमा वर्गीकरण गरी सुरक्षा प्रबन्ध मिलाएको उल्लेख गर्दै भारतसँग सीमा जोडिएका पालिकाको वडामा रहेका मतदान केन्द्र अत्यन्तै संवेदनशीलको रूपमा लिएको छ। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नेपाल भारत सीमा 72 घण्टाका लागि बन्द गर्ने द्विपक्षीय सहमति भइसकेकाले यही वैशाख 27 गते राति 12 बजेदेखि 30 गते राति 12 बजेसम्म सीमा नाका बन्द रहनेछ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणको तालिका सार्वजनिक गरिएको छ। बिहिबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा भारतीय प्रधानमन्त्री मोदी लुम्बिनी भ्रमणका लागि आउन लागेको जनाएको छ। बुद्ध जयन्तीका अवसरमा लुम्बिनीमा हुने विशेष समारोहमा प्रधानमन्त्री देउवासँगै प्रधानमन्त्री मोदी सहभागी हुने मन्त्रालयले जनाएको छ। यो प्रधानमन्त्री मोदीको पहिलो लुम्बिनी भ्रमण हुनेछ। लुम्बिनी भ्रमणका क्रममा प्रधानमन्त्री देउवा
सँगसँगै उहाँका समकक्षी मोदीले मायादेवी मन्दिरमा पूजा अर्चना गर्ने, लुम्बिनीको बिहार क्षेत्रमा बौद्ध संस्कृति तथा सम्पदा केन्द्रको शिलान्यास गर्ने र विशेष समारोहलाई सम्बोधन गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। लुम्बिनी अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र र सभा हलमा बुद्ध जयन्ती मनाउने तयारी भइरहेको छ। प्रधानमन्त्री मोदीलाई मायादेवी मन्दिर परिसरमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले स्वागतसँग शिष्टाचार भेट गर्नुहुनेछ। त्यसपछि दुवै प्रधानमन्त्रीले नेपाल भारत सहयोग र आपसी हितका विषयमा द्विपक्षीय वार्ता गर्ने जनाइएको छ। प्रधानमन्त्री देउवाले भारतका प्रधानमन्त्री र भ्रमण दलमा रहेका प्रतिनिधि मण्डलको सम्मानमा लुम्बिनीमै दिवा भोजको आयोजना गर्नुहुनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जेठ 2 मा नेपाल आउने चर्चापछि लुम्बिनी क्षेत्रमा चहल पहल बढ्न थालेको छ। मोदीको स्वागतको लागि स्थानीयहरूको साथै लुम्बिनी विकास कोषले पनि तयारी तीव्र बनाएको छ। मायादेवी मन्दिर परिसर रङरोगन मोदीले शिलान्यास गर्ने भनेको भारतीय बिहार क्षेत्रमा मर्मतदेखि मोदीलाई लुम्बिनी अवतरणको लागि 4 वटा हेलिप्याडको निर्माण पनि तीव्र बनाइएको छ। 2566औं बुद्ध जयन्तीका अवसरमा आयोजना हुने कार्यक्रमका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आउन लाग्नु भएको हो। मोदीको आगमनको चर्चासँगै लुम्बिनी विकास कोषले तयारी थालेको छ। मूल कार्यक्रम आयोजना हुने अन्तर्राष्ट्रिय सभाहाल नजिकै अवतरण गर्न मिल्ने गरी 4 वटा हेलिप्याडको निर्माण द्रुत गतिमा अगाडि बढिरहेको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी भित्सु मेत्यले भारतीय प्रधानमन्त्रीको भ्रमणको खबरले आफूहरू उत्साहित भएको बताउनुभयो। भारतीय प्रधानमन्त्रीको भ्रमणले भगवान गौतम बुद्धको जन्मस्थलको प्रवर्धन र प्रचारमा बल पुग्ने आशा गरिएको उहाँको भनाइ छ। यसपालिको बुद्ध जयन्तीमा अति विशिष्ट व्यक्तित्वहरूको भ्रमण हुने भएको नाताले पनि हामी एकदम आशावादी र उत्साहित छौँ। बुद्ध जयन्तीको तयारीका लागि विभिन्न कार्यक्रमहरू तय भइसकेका छन्। रामग्राम, देवदह, कपिलवस्तु लगायतका ठाउँहरूमा दीप प्रज्वलन, सरसफाई, पूजाआजा र ध्यान परित्राण कार्यक्रमहरू पनि हुनेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुद्ध जयन्तीका दिन गर्ने लुम्बिनी भ्रमणको सुरक्षा व्यवस्था मिलाउन भारतीय सुरक्षाकर्मी एसपीजी स्पेशल प्रोटेक्सन गार्ड लिएर भारतीय वायुसेनाको विमान भैरवा आएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता श्याम किशोर शाहका अनुसार भारतीय वायुसेनाको इलुसियन विमान IC-76 ले कूटनीतिक उडान गरेको छ। दिल्लीबाट सोझै भैरवा आएको यो विमानमा एसपीजी को टोली र मोदीले प्रयोग गर्ने गाडी आएको हो। लुम्बिनी झरेर मोदीले मायादेवी मन्दिरमा करिब 40 मिनट विशेष पूजामा सहभागी हुने र त्यहाँ केही बेर फोटो सेसन तथा अशोक स्तम्भ अगाडि दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको स्रोतको भनाइ छ। पूजापछि मोदीले 9 नम्बर गेट हुँदै भारतले बनाउन लागेको बिहारको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। गुरु योजना अन्तर्गत त्यस क्षेत्रमा पहिला नै काम भइरहेकाले अहिले त्यसलाई तीव्र बनाइएको छ। मोदीको आवागमनमा सहज हुने गरी त्यहाँ ढुङ्गाको धुलो राखेर सम्माइने भएको छ। भारत सरकारले अन्तर्राष्ट्रिय बुद्धिस्ट कन्फेडरेसन IBC मार्फत जर्मन स्तूप भन्दा उत्तर बिहार बनाउन लागेको हो। IBC भारतको संस्कृति तथा पर्यटन मन्त्रालय मातहत छ। 1 अर्ब भारतीय रुपैयाँमा 3 वर्षभित्र निर्माण पूरा गर्ने लक्ष्य राखिएको छ। बागमती समाचारका लागि बुटोलबाट विजय पोखरेलको रिपोर्ट। अब आर्थिक समाचार। बिहिबार नेप्से परिसूचक 18.64 अङ्कले घटेर 2350.42 बिन्दुमा पुगेको छ। बजार घटे पनि आज कारोबार रकम भने बढेको छ। अघिल्लो दिन जम्मा 2 अर्ब 16 करोड 39 लाख 90 हजार रुपैयाँ कारोबार भएकोमा आज 2 अर्ब 32 करोड 84 लाख 34 हजार रुपैयाँको कारोबार भएको छ। आज जम्मा 228 कम्पनीको कारोबार हुँदा 53 लाख 33 हजार 109 शेयर किनबेच भएको छ। आज 40 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 174 वटाको मूल्य घटेको हो।
आज सबैभन्दा धेरै विकास बैंकको 2.14 र लाइफ इन्स्योरेन्सको 2.12% घटेको हो। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाको सकारात्मक सर्किट ब्रेक लागेको छ। लघुवित्तको अघिल्लो दिन पनि सकारात्मक सर्किट ब्रेक लागेको थियो। यसको लगातार मूल्य वृद्धि भइरहेको छ। कारोबार रकमको आधारमा पनि आज शिवम सिमेन्टको सबैभन्दा धेरै 11,10,67,000 रुपियाँको कारोबार भएको हो। चालू आर्थिक वर्षको चैत महिनाको मूल्य वृद्धि सरकारले तोकेको सीमाभन्दा माथि पुगेको छ। सरकारले चालू आर्थिक वर्षको मूल्य वृद्धि 6.5% को सीमाभित्र राख्ने लक्ष्य राखेको भए पनि चैत महिनाको मुद्रास्फीति 7.28% पुगेको हो। 2078 चैत महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.28% रहेको छ। गत आर्थिक वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 3.10% रहेको थियो। चालू आर्थिक वर्षको चैतसम्ममा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.40% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 7.18% रहेको छ। चालू आर्थिक वर्षको चैतसम्मको औसत मुद्रास्फीति 5.62% रहेको छ। 2077 चैत महिनाको तुलनामा 2078 चैत महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल, दुग्ध पदार्थ तथा अण्डा, दाल तथा गेडागुडी र सुर्तीजन्य पदार्थ उपसमूहको मूल्य वृद्धि क्रमशः 28.36%, 11.56%, 10.53% र 8.91% रहेको छ। साथै गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात, शिक्षा र विविध वस्तु तथा सेवा उपसमूहको मुद्रास्फीति क्रमशः 20.16%, 8.79% र 8.17% रहेको छ। चालू आर्थिक वर्षको चैत महिनामा काठमाडौँ उपत्यकामा 6.25%, तराईमा 7.61%, पहाडमा 7.79% र हिमालमा 8.25% मुद्रास्फीति रहेको छ। 2077 चैतमा यी क्षेत्रमा क्रमशः 3.24%, 2.92%, 3.38% र 1.54% मुद्रास्फीति रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। देशमा पहिलो कोरोना संक्रमणको घोषणा गर्दै उत्तर कोरियामा देशव्यापी रूपमा कडा लकडाउनको निर्देशन दिएको छ। सरकारी मिडियाले यसबारे खबर गर्दै राजधानी प्योङयोङमा ओमिक्रोन प्रकोप फैलिएको जनाएको छ, तर संक्रमण संख्या चाहिँ उल्लेख गरेको छैन। केसीएनएका अनुसार लिडर किम जोङ उनले कोरोना प्रकोप पूर्ण निर्मूल पार्ने प्रतिज्ञा गरेका छन्। क्वारेन्टिन लगायत सुरक्षाका कडा मापदण्ड अपनाउँदा समेत भित्रिएको कोरोना प्रकोप देशका लागि गम्भीर राष्ट्रिय आपतकालको अवस्था भएको पनि यसमा उल्लेख गरिएको छ। यता विश्वविदहरूले चाहिँ उत्तर कोरियामा भाइरसको उपस्थिति धेरै अगाडिदेखि नै रहेको अनुमान गर्दै आएका छन्। गत वर्ष जुनमा किमले कोभिड सम्बन्धी गम्भीर अपराध पश्चात केही अधिकारीहरूलाई कारबाही गरेको केसीएनएले रिपोर्ट गरेको थियो। यसपछि सेप्टेम्बरमा भएको राष्ट्रिय सैन्य परेडमा पनि सेनाहरू हजमत सुट र मास्क लगाएको अवस्थामा देखा परेका थिए। उत्तर कोरियाको सिमाना चीन र दक्षिण कोरियासँग जोडिएको छ र दुवै देशले तीव्र संक्रमणको सामना गरिसकेका छन्। यस्तोमा 2.50 करोड जनसङ्ख्या रहेको उत्तर कोरियाका जनता कोभिड संक्रमणप्रति अति संवेदनशील रहेकामा अन्तर्राष्ट्रिय संगठनहरूले चिन्ता जनाएका छन्। यसले हालसम्म कुनै कोभिड विरुद्धको खोप कार्यक्रममा सहभागिता जनाएको छैन र बाहिरबाट सहयोगका रूपमा आएको खोप समेत भित्राउन नमान्दा समस्याले गम्भीर रूप लिन सक्ने बारे चिन्ता जनाइएको छ। यसैगरी त्यहाँको स्वास्थ्य सेवा प्रणालीको अवस्थाबारे पनि विशेष चासो दिएको छ। अहिलेसम्म उत्तर कोरियाले कोभिड संक्रमणबाट बच्न केवल सीमाना बन्द गर्ने उपाय अपनाउँदै आएको छ। अब खेलकुद समाचार।
प्रिमियर लिग आइपिएल क्रिकेटमा आज साबिक विजेता चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स खेल्दैछन्। खेल मुम्बईमा बेलुका 8:45 बजे सुरु हुनेछ। चेन्नई 11 खेलमा 8 अङ्क जोडेर 9औं स्थानमा छ। मुम्बई 11 खेलमा 4 अङ्कका साथ पुछारमा छ। मुम्बईलाई हराउन सके चेन्नईको प्लेअफ पुग्ने सम्भावना कायमै रहनेछ। आइपिएलमा गए राति भएको खेलमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई 8 विकेटले हराएको थियो। जितसँगै दिल्लीले 12 खेलमा 12 अङ्क जोडेको छ। दिल्ली 5औं स्थानमा छ। समान खेलमा 14 अङ्कका साथ राजस्थान तेस्रो स्थानमा छ। अब मौसम समाचार। आज राति प्रदेश नम्बर 1 र मध्य प्रदेशमा सामान्य बदली र देशका अन्य प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। भोलि हुने स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा। निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षाको काम वैशाख 30 गते नगर्न आयोगको अनुरोध। कसैको दबावमा नपरी मत हाल्न मतदाताहरूलाई मानव अधिकार आयोगको अनुरोध। निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारवाला निकायलाई आग्रह। भारतीय प्रधानमन्त्री मोदीको भ्रमण तालिका सार्वजनिक। 2 प्रधानमन्त्रीले मायादेवी मन्दिरमा पूजा गर्ने तथा संयुक्त सम्बोधन हुने। साताको अन्तिम दिन शेयर बजार नेप्सेमा दोहोरो अङ्कको गिरावट। कारोबारमा आएका 228 कम्पनीको 2 अर्ब 17 करोड बढीको शेयर खरिद बिक्री। र उत्तर कोरियामा पहिलो पटक कोरोना संक्रमण पुष्टि। देशभर कडा लकडाउन घोषणा। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।